व्हाट्सअप गाइज, आज म बारीमा आइसकेको छु घाँस काट्न। यहाँ मम्मीले यति घाँस काटिसक्नु भएको छ। यहाँ हेर्नु यस्तो अहिले यस्तो अँधेरो जस्तो भइरहेको छ गाइज। माथि धुरी छ यस्तो हेर्नु। यहाँ हेर्नु गाइज, यता चाहिँ यस्तो 1700 भोल्टको झट्का लाग्ने जस्तो छ गाइज। यहाँ मम्मीले घाँस नि काटिसक्नु भएको छ गाइज। यहाँ यति धेरै काटिसक्नु भएको छ गाइज। यहाँ मम्मीले यहाँ हेर्नु, यहाँको भ्यू हेर्नु गाइज। यहाँ भ्यू हेर्नु गाइज, यस्तो बवाल छ नि गाइज। हेर्नु वहाँ त्यहाँ मेरो मम्मी हुनुहुन्छ। यहाँ त मकै त हेर्नु त मम्मी यति ठुला भइसकेछन् हो न मम्मी। यहाँ चाहिँ झार गर्ने नि भएछन् नि मम्मी। यहाँ सुन्तला छन्, सुन्तलाको रुख छ। यहाँ चारैतिर हेर्नुहोस् गाइज, यस्तो हरियाली छ गाइज। सुन्दरता नै सुन्दरता यस्तो छ गाइज। त्यहाँ आँपको रुख छ, आँपको रुख छ। रुक्नुहोस् गाइज, म त्यही गरेर तपाईँहरूलाई देख गाइज। हेर्नु त यति राम्रो रुख छ नि यो गाइज। हेर्नु यहाँ हाम्रो यस्तो मकैहरू भइसकेका छन् यति ठुला ठुला। कोहीमा चाहिँ त हुर्केछैनन् है मम्मी। यहाँ त कोही त हुर्केको छैनन् गाइज। यहाँ हेर्नु, यो आँप हेर्नु। यहाँ सल्लाहहरू धेरै छन्। यहाँ आकाश त अहिले यस्तो अँधेरो खाले भइसकेको छ गाइज। यहाँ यसको रुख छ हेर्नुहोस्, हाम्रा मकैहरू छ। हजुर फटेङ्ग्रा त थाहा भएन। झार गर्ने हो, यहाँ झार गर्ने हो। अब ल झार गर्न पर्यो गाइज। अब झार गर्छु। अब यहाँ झार गर्दैछु गाइज। यहाँ चाहिँ धेरै अत्यन्तै धेरै छन्। हेर्नु त गाइज, यति धेरै झाडी जस्तो हो नि। यहाँ हेरी अहिलेको सिजनमा हेरी सर्प आउने नि डर हुन्छ हो नि त मम्मी। यहाँ हामी सफा गर्न लागेका छौँ गाइज। यहाँ हेर्नु त यति धेरै उस छ। हेर्नु त पुरै गराउनु पर्ने भयो कि गाइज। यहाँ त यहाँ हेर्नु, मकैका तलको पातले एक घन्टा उखाल्यो गाइज। यस्तो गर्दै उखाल्न पर्छ, नउखाल्ने नै यस्तो भात्न पर्छ गाइज। यता यस्तो हान यी गाइज यहाँ छ यी गाइज। यत्रो गरिसकेको छु। हेर्नु त यति धेरै गरिसक्यो। यहाँ यस्तो गर्दाखेरि घाँस नि हुन्छ, यहाँ सफा नि हुन्छ। त्यस्तो भयो के मम्मी। यहाँ त लास्टै युज छ है, लास्टै युज के। यिनी झारहरू कति धेरै छन् हेर्नु न। यहाँ हेर्नु, यहाँ यस्ता झारहरू छन्। मैले यहाँ चाहिँ त अलिअलि भ्याएको छु गाइज। यहाँ सो यो गाइज मैले यति धेरै गरिसकेको छु। यता वरिपरि यस्तो गरिसकेको छु। यहाँ कबलीको रुख छ। यहाँ उसको छ, यो के को रे, काँक्राको रुख छ गाइज। यो के को रुख कमेन्ट गरेर भन्नलाई। यसको नाम के हो गाइज, मलाई आएन भन्नलाई गाइज। मम्मी जानु न अब घाँस काट्नु न।